दुई दिन अघि मात्रै भारतबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाह दम्पतिलाई कोरोना भाइरस संक्रमण पुष्टि आइसोलेसनमा आराम गर्दै नायिका के के अधिकारीलाई कोरोना देखिएपछि घिनताङको छायाङ्कन रोकियो कहिलेबाट हुने भन्ने मान्यो बिरगन्जमा थप एकजना कोरोना संक्रमितको मृत्यु उच्च हुन थाल्यो कोरोनाको मृत्युदर कोरोना संक्रमितको संख्या उच्च हुन थालेको र सङ्क्रमित हत्तै बढेपछि बाँकेमा लकडाउन गर्न सिफारिस एघार जनाको दर्शक नेपालको भिडियो रिपोर्टमा यहाँलाई स्वागत छ दर्शक हामी विशेष समय विशेष रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ आज भने कोरोना समाचार विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ पहिलो रिपोर्ट नायिका के के अधिकारीलाई कोरोना सङ्क्रमण भएको प्रसङ्गबाट नायिका के के अधिकारीलाई कोरोना सङ्क्रमण पुष्टि भएपछि सोमबारबाट छायाङ्कनको तयारीमा रहेको घिन्थाङ चलचित्रको सेड्युल प्रभावित भएको छ नायिका के के अधिकारीलाई कोरोना सङ्क्रमण भएपछि छायाङ्कन प्रभावित भएको निर्माण पक्षले जानकारी दिएको छ नायिका के अधिकारीको कोरोना रिपोर्ट पोजिटिभ आएपछि छायाङ्कन प्रभावित भएको जानकारी प्राप्त भएको हो दिपक श्रेष्ठको निर्देशनमा तयार हुन लागेको चलचित्रको छायाङ्कन सोमबारदेखि सुरु गर्ने निर्माण पक्षको योजना रहेको बुझिएको छ तर के किमा कोरोना सङ्क्रमण पोजिटिभ देखिएपछि छायाङ्कन केही दिन सारिएको निर्माण पक्षको भनाइ छ पहिलो पटक टेस्ट गर्दा कोरोना पोजिटिभ देखिएपछि केकेले विश्वास नलागेर दोस्रो पटक पनि टेस्ट गरेको जनाइएको छ तर दोस्रो पटक पनि कोरोना पोजिटिभको रिपोर्ट आएपछि के के अहिले होम क्वारेन्टिनमा रहेकी छिन् यसअघि चलचित्रको छायाङ्कन तयारी भइरहँदा निर्देशक दीपक श्रेष्ठलाई पनि कोरोना पोजिटिभ देखिएको निर्माण पक्षले जनाएको छ यद्यपि चलचित्रको सुटिङ कहिलेबाट हुने भन्ने जनाइएको छैन पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी कोमल शाह केही दिन अघि मात्रै भारतको हरिद्वारमा गङ्गा स्नान गर्न गएका थिए भारतको हरिद्वारमा गङ्गा स्नान गर्न गएका हजारौँलाई कोरोना भाइरस सङ्क्रमणको आशंका गरिएको थियो त्यस्तै पूर्व राजा दुई दिन अघि मात्रै नेपाल फर्किएका छन् दुई दिन अघि मात्रै नेपाल फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी कोमल शाहलाई पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भारतको हरिद्वारमा गङ्गा स्नान गरेर स्वदेश फर्किएपछि शाह दम्पतिले कोरोना संक्रमण परीक्षण गराएका थिए उक्त परीक्षणको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पूर्व राजा ज्ञानेन्द्र शाह संलग्न भएको हरिद्वारको कार्यक्रममा लाखौंलाई कोरोना संक्रमण पुष्टि भएको आशंका गरिएको थियो पूर्व राजा नेपाल फर्किएपछि सह दम्पतिको कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरिएको पनि मन्त्रालयले जनाएको छ यद्यपि कतिमा सङ्क्रमण भयो भन्ने टुङ्गो छैन पूर्व राजा ज्ञानेन्द्र नेपाल फर्किए लगत्तै पुष्पवृष्टि लगायतका र्यालीमा पनि सहभागी भएका थिए र्यालीमा हजारौँ समर्थक सहभागी भएका थिए त्यसकारण पूर्व राजा ज्ञानेन्द्र सहभागी भएको कार्यक्रमबाट कतिमा कोरोना सङ्क्रमण पुष्टि भएको भन्ने स्वास्थ्य मन्त्रालयले पनि एक गर्न सकेको छैन फेरि कोरोनाकै प्रसङ्ग कोरोना सङ्क्रमण उच्च भइरहेका ठाउँमा लकडाउन हुन सक्ने र विद्यालय बन्द गर्ने नीति सरकारले लिएको छ यसैबीच कोरोना सङ्क्रमणका का कारण वीरगन्जमा थप एकजनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ भारतबाट केही दिनअघि नेपाल फर्किएका वीरगन्ज महानगरपालिका चौध बहुबरिका सन्ताउन्न वर्षीय पुरुषको वीरगन्जको नारायणी बयोदा अस्पतालमा उपचारका क्रममा मङ्गलबार पाउने एक बजे मृत्यु भएको अस्पताल स्रोतले बताएको छ भारतबाट फर्किए लगत्तै बिरामी भएका उनलाई उपचारका लागि चैत्र उन्तिस गते अस्पताल भर्ना गरिएको परिवारले जनाएको छ सोही दिन पिसिआर रिपोर्ट पोजिटिभ आएको थियो उनको पिसिआर रिपोर्ट पोजिटिभ आएपछि उनलाई तत्काल अस्पताल लगिएको परिवारले जनाएको छ परिवारका अनुसार मृतक पुरुष श्वास प्रश्वासमा समस्या उच्च ज्वरो र कडा निमोनियाबाट ग्रस्त रहेको समेत बताइएको छ नेपालमा पछिल्लो चौबिस घन्टामा थप एक हजार सात सय छत्तिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घन्टामा देशभर आठ हजार पचपन्न नमुनाको पिसिआर परीक्षण गर्दा र छ सय त्रियासीजनाको एन्टिजेन परीक्षण गर्दा सो कोरोना सङ्क्रमण पुष्टि भएको जनाएको छ यससँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या दुई लाख सतासी हजार पाँच सय सर सडसठी पुगेको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ गत चौबिस घन्टामा दुई सय एकाउन्नजना उपचारपछि डिस्चार्ज भएका छन् भने निको हुनेको सङ्ख्या दुई लाख पचहत्तर हजार आठ सय छ पुगेको पनि स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिएका छन् यो सँगै देशभर बयानब्बेजना क्वारेन्टिनमा रहेका छन् त्यस्तै चौबिस घन्टामा एघारजनाको कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ हिजो मात्रै आठजनाको मृत्यु भएको थियो योसँगै कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या तिन हजार एक सय दुईजना पुगेको छ मृत्यु हुनेको सङ्ख्या र कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै सरकारले उच्च सुरक्षा सतर्कता अपनाउने पनि जनाएको छ अन्तर्राष्ट्रिय स्थलगत सीमा नाकाबाट प्रवेश गर्ने व्यक्तिलाई क्वारेन्टाइन आइसोलेसन वा गन्तव्यमा पुर्याउन स्थानीय तहलाई आवश्यक सहयोग पुर्याउने आइसोलेसन केन्द्र र अस्पतालले शोधभर्ना भुक्तानीबाट प्राप्त रकम मध्येबाट पै पहिचान परीक्षण र उपचारमा प्रत्यक्ष संलग्न चिकित्सक स्वास्थ्यकर्मी र सहयोगी कर्मचारीको जोखिम भत्ता प्रथमताका साथ उपलब्ध गराउनुपर्ने महानगरपालिकामा हजारभन्दा बढी उपगरपालिकामा पाँच सयभन्दा बढी नगरपालिका वा गाउँपालिकामा दुई सयभन्दा बढी सक्रिय सङ्क्रमित देखिएमा त्यस्तो महानगर महानगरपालिका उपमहानगरपालिका र नगरपालिका वा गाउँपालिका क्षेत्रलाई उच्च जोखिम भएको क्षेत्र मानिनेहरू सो क्षेत्रमा स्थानीय प्रशासनले यस आदेशमा उल्लेखित विषयका अतिरिक्त अन्य नियन्त्रणका व्यवस्था लागू गर्न सक्ने यस आदेशको पालना गर्नु सबैको कर्तव्य हुनेछ यस आदेशको अव्याज्ञा गर्ने वा आदेश कार्यान्वयनमा बाधा पुर्याउने व्यक्ति तथा संस्थालाई सङ्क्रामक रोग ऐन दुई हजार बिस ममोजिम कारवाही र सजाय हुनेछ यो आदेशको कार्यान्वयन गर्नमा कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र प्रदेशमा प्रदेश कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र जिल्लामा जिल्ला कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय तहमा रहेको स्थानीय कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्रले समन्वय र सहजीकरण गर्ने र प्रत्येक केन्द्रले माथिल्लो सङ्कट व्यवस्थापन केन्द्रमा नियमित रूपमा प्रतिवेदन गर्ने नेपाल सरकार मन्त्री परिषदको दुई हजार अठहत्तर साल वैशाख छ गति बसेको बैठकले जारी गरेको आदेशको विस्तृत विवरण नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वेबसाइटमा राखिनेछ र उक्त आदेश नेपाल राजपत्रमा पनि प्रकाशित हुने जानकारी गराउँदछु साथै पहिलो चरणमा कोरोना भाइरस विरुद्धको खोप लगाएकालाई भोलि मङ्गलबारदेखि वैशाख एघार गतिसम्मको दोस्रो डोजको खोप लगाइनेछ दोस्रो चरणको खोप अभियानमा सहभागी भई लाभ लिन सबैमा हार्दिक अनुरोध पनि गर्दछु यो हाम्रो मन्त्री परिषदको कोभिडसँग सम्बन्धित यो आदेश हो यो सङ्क्रमक रोग ऐन दुई हजार बिसको दफा दुईले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले यो आदेश जारी गरेको छ र सँगै आजको मन्त्री परिषदको बैठकले नेपालको संविधान धारा त्रि त्रियनब्बेको उपधारा दुई बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति दुई हजार अठहत्तर एक छको सिफारिसमा प्रतिनिधिसभाको चालु सम्म दुई हजार अठार साल वैशाख छ गते सोमबारको दिन अपरान्न एक बजेदेखि अन्त्य गरेको पनि मन्त्री परिषदको बैठकले सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भनेको छ र सामान्य राष्ट्रपति कार्यालयबाट भवनबाट योसँग स्थगित भएको सूचना पनि जारी भइसकेको छ यिनै विषयवस्तुसँगै र हामीले एउटा अरू विषयमा त्यस्तो आजको क्याबिनेटबाट त्यस्तै धेरै अरू निर्णय भएको छैन यी निर्णयहरू नै आजको मन्त्री परिषदको बैठक निर्णय भएको म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु थप त्यस्तो केही रहे म यहाँहरूको बिचमा नमस्कार म दीपक श्रेष्ठ गोर्खपुर दैनिकबाट फेरि गए साल पनि चैत्य एघार यताबाट लकडाउन भएको थियो अब यो साल पनि नयाँ वर्षसँगै सेमी लकडाउनमा अब मुलुक भइरहेछ र यो उपचार खर्च अघि भन्नुभयो होइन उपचार अलिक प्रष्ट पार्दिनँ यो उपचार खर्च चाहिँ अब सबै सरकारले बिहोर्ने हो कि अथवा सरकारी अस्पतालको उपचार मात्रै सरकारले बिहोर्ने कि अलिकति यो बारेमा चाहिँ अलिकति प्रष्ट पार्दिनँ धन्यवाद विशेष त यो अहिलेको हामीले विगतमा पनि सरकारी अस्पतालमा खर्च गरिएकाहरूको विवरणहरूमा त्यति धेरै पारदर्शिता नभएको विभिन्न किसिमको चाहिँ हामीले बिल भरपाइहरू प्राप्त भएको हुँदा अहिले चाहिँ यसलाई निश्चित एउटा रकम तोकिएको छ अधिकतम योभन्दा बढी लिन नपाइने भन्ने हिसाबले अथवा त्यसको चाहिँ Uh, हामीले त्यो दरियट नै क्याबिनेटले नै तोकिएको कुरो यहाँहरूको बिचमा राख्न चाहन्छु र विशेष त हामीले कोभिडको uh, समयमा अब यो हाम्रो यो मन्त्री परिषदको बैठकको सार्वजनिक गर्दाखेरि पनि हामीले भनेका थियौँ केही कार्ययोजना यही प्रेस मिटमा भनेको थियौँ के छ त कोभिडकोसँग सम्बन्धित भनेर हामीले नयाँ कार्ययोजनासहित फेरि पनि प्रेस मिटमा म उपस्थित हुनेछु भनेको थिएँ अहिले मन्त्री परिषदको यो कार्यजना र यो आदेशसहित म यहाँ बिचमा उपस्थित छु यो सरकारको यो बन्दाबन्दी गर्नुपर्ने र कुनै सेमी बन्दाबन्दी गर्नुपर्ने त सरकारको यो रहर नै होइन हामीले सुरुवातमै पनि भनेका छौँ यसमा सरकारले जीवन सुरक्षाको जिम्मा पनि लिनुपर्ने सँगै आर्थिक उत्पादनसँग जोडिएको जीविका प्रधानसँग जोडेको रोजगारीसँग जोडिएका सबै कुरोलाई पनि सरकारले त्यसको व्यवस्थापन गर्नुपर्ने यस्तो इस स्थितिमा सरकारको यो कुनै लकडाउन गर्नुपर्ने यसरी एउटा आदेश जारी गर्नुपर्ने यो सरकारको नेपाली जनताको जीवन सुरक्षाको निम्ति